मानसिक स्वास्थ्य हामी सबैको सरकार भन्ने मूल नारा सहित ललितपुर महानगरपालिका वडा नम्बर 5 को समन्वय र युवा अभियानको आयोजनामा दुई दिने युवा मानसिक स्वास्थ्य सचेतना कार्यक्रम सञ्चालन भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठले युवा युवतीहरू विविध कारणले गर्दा मानसिक रोगको शिकार हुने जोखिम बढ्दै गएको हुँदा ललितपुर महानगरपालिका वडा नम्बर 5 भित्र बसोबास गर्ने युवा युवतीहरूलाई मानसिक स्वास्थ्य सचेतना कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। यसको प्रमुख मेरुदण्ड भनेको युवा हो। त्यो युवाले नै गरेर हाम्रो देशमा जाने युवाहरूलाई प्रोत्साहित गर्नु जुन चाहिँ यो कार्यक्रम आज जुन युवाहरूलाई जुन गोष्ठी गरिरहेको छ दुई दिनको यो गोष्ठीमा अभिभावकहरूलाई पनि आएको किनभने मानसिक सन्तुलन गुम्यो भने जीवन हुनसक्छ। मानसिक सन्तुलन गुम्ने डिप्रेसनमा जाने विभिन्न कारणहरू छ। यो अहिलेको जमानामा यो क्राइसिस एप्लिकेसन सोसाइटीमा साइबरको जमानामा एउटै घरमा आमा बाबु छोराछोरीको भेट पनि सँगै भए पनि माया नभेट पनि सबै व्यस्त व्यस्त छन्। आमा के गरेर हुन्छ, बुवा के गरेर हुन्छ, छोरा के गरेछन्, छोरी के गरेछन्, एक अर्काको मुद्दा गर्ने नगरिसकेपछि एक आपसमा डिप्रेसन बढेर जान्छ, माया कम हुँदै जान्छ र एक्लोपन महसुस गर्छ। एक्लोपन महसुस गर्नुको मतलब नै चाहिँ डिप्रेसनमा जानु र डिप्रेसनमा गइसकेपछि हाम्रो मानसिक प्रवृत्ति के हुन्छ तपाईँहरूलाई थाहा छ। यसो हुन नलिनको लागि जुन चेतनामूलक कार्यक्रम तपाईँहरूले ल्याउनु भएको छ, यो कार्यक्रम ल्याउनु हुने यो कार्यक्रमका आयोजक युवा अभियानका सबैका आयोजकलाई पनि ललितपुर महानगरपालिका वडा नम्बर 5 वडा सदस्य शोभा देवी प्रधान श्रेष्ठले युवाहरूलाई अगाडि बढाए भने हरेक कार्यहरू सफल हुँदै जाने हुँदा युवाहरूलाई विभिन्न कारणले गर्दा मानसिक रोगसम्म पुग्न नपरोस् भन्ने उद्देश्यले मानसिक स्वास्थ्य सचेतना तालिम राखेको बताउनुभयो। युवा भन्ने बित्तिकै सधैँ हामी युवाकै साथमा रहनेछौँ, सिङ्गो हामी टिम नै। युवा जहिले अघि बढ्छ त्यसले पक्कै नै भोलिको दिनमा सुनौलो अभियानहरू ल्याउन सक्नेछन् र युवालाई हामीले अगाडि बढायौँ भने मात्रै हरेक कार्यहरू सफल हुनेछ। यदि युवाहरू अगाडि बढ्नु भएन भने त्यसको सुनौलो अभियानहरू पनि अगाडि बढ्न सक्दैन, पक्कै पनि यो भएकै कुराहरू हो। त्यस कारणले युवाहरूलाई हामी सधैँ हामी साथ दिनेछौँ। अघिल्लो बक्काले पनि भनिसक्नु भयो युवाको साथमै हामी छौँ। तपाईँले हरेक कार्यक्रमहरू ल्याउनुहोस्, हामी कहिले पनि नाइ भन्ने छैनौँ। तपाईँलाई के कस्तो कार्यक्रमहरू गर्दाखेरि चाहिँ सहज र सजिलो हुन्छ, तपाईँलाई साथ हुन्छ, भोलिको दिनमा पनि कुनै कार्यहरू गर्नको लागि सजिलो महसुस तपाईँले फिलिङ गर्नुहुनेछ, त्यो कार्यहरू ल्याउनुहोस्। हामी सधैँसम्म तपाईँको साथमा गएर त्यो कार्यक्रमहरू दिनेछौँ। र युवा भनिराख्दाखेरि हामीहरू हिजो पक्कै पनि कोरोनाको टाइममा कति कुम्सिएर घरमै बस्नुपर्ने अवस्थाहरू भयो। त्यो अवस्थामा हामी कति बाहिर निस्किन खोज्न चाहँदा चाहँदै पनि निस्किने अवस्थाहरू थिएन, किनभने कोरोनाको टाइमले गर्दाखेरि र घरमै कुम्सिएर बस्दाखेरि हाम्रो मानसिक अवस्थाहरू कति असन्तुलन भयो होला भन्ने कुराहरू हामीले भोगिरहेकै कुराहरू हो। त्यसैलाई नै मध्यनजर राखेर र अहिलेको अवस्थालाई मध्यनजर राखेर यो जुन स्वास्थ्य सचेतना कार्यक्रम मानसिकको कार्यक्रम आयोजना गर्नुभएको छ, यो संस्थाले यो संस्थालाई एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। र हिजो अस्ति मात्रै भर्खरै भएको घटना ललितपुर माध्यमिक विद्यालयमा एउटा 13 वर्ष युवा होइन युवती चाहिँ उहाँ आफै सुसाइड गरेर बित्नुभयो। त्यो कारण के होला त उहाँलाई पनि केही पक्कै पनि होइन आफूमै त्यो खुसिरहेको थियो होला, कसैलाई व्यक्त गर्न चाहनु भएन। उहाँको बुवा पनि बाहिर आमा मात्रै भएको अवस्थाहरू, आमालाई पनि कतिपय कुराहरू चाहिँ खुलेर भन्न चाहनु भएन होला। र कतिपय कुराहरू चाहिँ हामीलाई केही भइरहेछ भने एक आपसमा सेयरिङ पनि गर्नुपर्छ। आफ्नो दिदी बहिनी आमा बुवालाई हामीले सेयरिङ गर्न सकेन भने आफ्नो नजिकको साथी त हुन्छ नि, नजिकको साथीलाई पनि भन्नुपर्ने हुन्छ। त्यो गुम्सेको कुराहरू एक आपसमा सेयरिङ गर्यो भने मात्रै हामीलाई चाहिँ अलिकति भए पनि हल्का हुन्छ र भोलिको दिनमा काम गर्नलाई स
सहज हुन्छ यस्तो कुराहरू भाइ बहिनीहरूमा कसैले पनि आफूमै यस्तो केही भएको छ भने चाहिँ सुनाउन प्रयास गर्नुहोला एक आपसमा सेयरिङ गर्नुहोला भन्दै यो दुई दिनसम्म तपाईँले धैर्य गरेर आफ्नो मनमा लागेको जिज्ञासा र पछि सबै दिने कुराहरूमा एक आपसमा अन्तर्क्रिया गर्नुहोस् भन्दै तपाईँलाई दुई दुई शुभकामना दिँदै मेरो भनाइ टुङ्गाउँछु। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य पूनम निरौलाले अहिले धेरै जस्तो युवाहरूमा एक अर्काबीच घुलमिल नहुने जस्ता समस्याहरू रोकथाम गर्नका लागि युवाहरूलाई मानसिक स्वास्थ्य सचेतना तालिम अति आवश्यक रहेको बताउनुभयो। विभिन्न योभन्दा अगाडि भूकम्प कोरोना यस्ता यस्ता समस्याहरू भोगेर आएका छौँ, त्यो समस्याहरूले हामीलाई एक प्रकारको नैराश्यता बच्चादेखि ज्येष्ठ नागरिकसम्म एक प्रकारको नैराश्यता वैराग्यता आएको कारणले गर्दा यस्ता कार्यक्रमहरू एकदमै गर्नुपर्ने र अहिले विभिन्न आफ्नो मिडियाहरूमा आफ्नो मोबाइलहरूमा झुन्डिएर आफ्नो अभिभावकहरूको पनि अभिभावकले केही बोल्दा पनि झर्किने र एक आपसमा साथीभाइहरूसँग पनि घुलमिल नहुने जस्ता समस्याहरू देखा परेको र पहिला पहिला बच्चाहरू बालबालिकालाई पिटिन्थ्यो भने तर अहिले पिट्न त परेजास् केही भन्यो भने पनि उहाँहरूलाई एकदमै ठुलो विकराल सुनिन्छ। भर्खरै मात्रै यहाँ एलएमई स्कुलको एउटा बच्चाले आत्महत्या पनि गर्नुभएको छ। यस्ता यस्ता घटना भएको कारणले यो हाम्रो समुदायमा मात्र नभएर हरेक स्कुल स्कुलमा पनि यस्तो कार्यक्रमहरू फैलाउँदै लानुपर्छ। अब आफूले जानेको कुरा आफूले सिकेको कुरा आफ्नो साथीभाइलाई पनि यसको कुरा बाँध्नुपर्छ र यो कार्यक्रम अझै राम्रोसँग आगामी वर्षमा अझ बृहत् रूपमा गर्दै जाउँ भन्दै यो कार्यक्रम आयोजना गर्नेलाई शुभकामना। युवा अभियानको कोषाध्यक्ष रूपा केसीले युवाहरूको लागि मानसिक स्वास्थ्य सचेतना सम्बन्धी आफ्नो भनाइहरू राख्नुभयो। मानसिक स्वास्थ्य भनेको के हो? युवाहरूमा देखिरहेको अहिले मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू के कस्ता छन् र हरेकजनाले प्रोफेसनली नै मेडिकल्ली नै हेल्प गर्न नसक्नु भए पनि कसरी एकले अर्कालाई हामीले सहायता गर्न सक्छौँ, कसैलाई गाह्रो भइरहेको छ भने हामी कसरी समस्याहरू जान्न सक्छौँ र अरू कसैकोमा कसरी रिफर गरिदिन सक्छौँ भन्ने कुरा, आफूलाई गाह्रो हुँदाखेरि आफू कसरी रेजिलियन्स बढाउने भन्ने कुरा र आफ्नो केयर आफूले कसरी गर्न सकिन्छ र अन्तिममा चाहिँ हामीले त्यो सँगसँगै चाहिँ कुन कुन संस्थाहरूले चाहिँ यदि मानसिक स्वास्थ्य सम्बन्धी कुनै समस्या भइरहेको छ भने कसरी उहाँहरूले चाहिँ सहायता पुऱ्याइरहनु भएको छ भन्ने त्यो जानकारी पनि हामी हजुरहरूलाई दिन्छौँ र त्यही भन्दै आउँदो दुई दिन चाहिँ तपाईँहरूको त्यतिकै सहभागिता हुनेछ भन्ने आशा गर्दछु। युवा अभियानको सदस्य एलिजा ढुङ्गनाले युवाहरूको लागि मानसिक स्वास्थ्यलाई प्राथमिकता दिनुपर्छ भन्ने उद्देश्यले युवाहरूको लागि मानसिक स्वास्थ्य सचेतना तालिम अति आवश्यक रहेको बताउनुभयो। वर्तमान समयमा व्यस्तता र सामाजिक सञ्जालको धेरै प्रयोगले विशेष गरी युवामा तनाव भन्ने गर्दा मानसिक समस्याहरू झट्ट रिसाउने अनि दिक्क भइरहेको देख्न सकिन्छ र यस कार्यशालाबाट हाम्रो उद्देश्य कि मानसिक स्वास्थ्य उहाँहरूको मानसिक स्वास्थ्य कुन अवस्थामा छ त रेड जोन हो कि ग्रिन जोन हो कि ब्लू जोन हो त्यो आइडेन्टिफाई गरेर उहाँहरूले कसरी आफ्नो उपचार आफै गर्न सक्नुहुन्छ, सेल्फ केयर कसरी गर्न सकिन्छ भन्ने बारे हजुरहरूलाई हामी सिकाउनेछौँ। यसै भन्दै व्यस्तताको बावजुद हामीमा आइदिनु हुने सम्पूर्ण ध्यासमा उपस्थित उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण यहाँमा हामी बिच उपस्थित सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। उमेरमा गलत सङ्गत पारिवारिक समस्याले निम्तिने तनाव लगायतका युवाहरू डिप्रेसनको शिकार हुन सक्ने भएकाले युवाहरूलाई जोगाउन अभिभावकहरूको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। मानसिक स्वास्थ्य कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य मन्जु रिजाल, अशोक कुमार श्रेष्ठ लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो।